वार्षिक साधारण सभाका आजका प्रमुख अतिथि प्रदेश नम्बर 3 का माननीय हिरनाथ खतरबेज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसनग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिमा माननीय केशव पाण्डेज्यूलाई म विशेष अतिथिको आसनग्रहणलाई हार्दिक अनुरोध गर्दछु। मेरो निमन्त्रणा जिल्ला प्रशासन कार्यालयका जिल्ला प्रशासन कार्यालय नुवाकोटका प्रमुख द्रोण पोखरेलज्यू, जिल्ला प्रहरी कार्यालय नगरका प्रहरी नायक प्रहरी उपरीक्षक श्री अभि नारायण काफ्रेज्यू, राष्ट्रिय सहकारी बैङ्क लीका केन्द्रीय कार्यालयका अध्यक्ष केबी उप्रेतीज्यू, राष्ट्रिय सहकारी महासङ्घ नेपाल हजुर, त्यसै गरी विद्युत नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुखदेव पोखरेलज्यू, त्यसै गरी कृषि ज्ञान केन्द्र कार्यालयका प्रतिनिधि एलिजा श्रेष्ठज्यू, उहाँलाई म अतिथिको आसनग्रहणलाई हार्दिक अनुरोध गर्दछु। एलिजा श्रेष्ठज्यू, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यू, जिल्ला सहकारी सङ्घ नुवाकोटका निवर्तमान अध्यक्ष तथा राष्ट्रिय प्रतिनिधि वैकुण्ठ मिश्रज्यू, उहाँलाई पनि म अतिथिको आसनग्रहणलाई हार्दिक अनुरोध गर्छु। जिल्ला सहकारी सङ्घ नुवाकोटका पूर्व अध्यक्ष श्री पूर्णलाल श्रेष्ठज्यू, उहाँलाई म अतिथिको आसनलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी राष्ट्रिय सहकारी बैङ्क नुवाकोट शाखाका उपसमिति सदस्य तथा समाजसेवी बिन्दा ढुङ्गानाज्यू, उहाँलाई म अतिथिको आसनग्रहणलाई हार्दिक अनुरोध गर्छु। नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष तारबहादुर कार्कीज्यू, त्यसै गरी गैर सरकारी महासङ्घ नेपाल नुवाकोटका शाखा अध्यक्ष मिन कुमार केसीज्यू, नुवाकोट चेम्बर अफ कमर्स नुवाकोटका अध्यक्ष कविरमान प्रधानज्यू, नेपाल पत्रकार महासङ्घ नुवाकोटका सभापति श्री कपिल देव खनालज्यू, जिल्ला सहकारी सङ्घ डी नुवाकोटका उपाध्यक्ष कार्य समितिका उपाध्यक्ष श्री गोकर्णनाथ नेपालज्यू, उहाँलाई म आसनग्रहणलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी जिल्ला सहकारी सङ्घ डी नुवाकोटका सहसचिव प्रकाश कुमार अधिकारीज्यू, कोषाध्यक्ष अरुण कुमार श्रेष्ठज्यूलाई पनि म आसनग्रहणलाई हार्दिक अनुरोध गर्छु। कोषाध्यक्ष अरुण कुमार श्रेष्ठज्यू, जिल्ला सहकारी सङ्घ डी नुवाकोटका लेखा सुपरिवेक्षण समितिका संयोजक श्री नारायण श्रेष्ठज्यू, उहाँलाई पनि म आसनग्रहणलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी जिल्ला सहकारी सङ्घका निवर्तमान सल्लाहकार सुरेन्द्र राज अधिकारीज्यू, त्यसै गरी नुवाकोट कृषि सहकारी सङ्घका अध्यक्ष विजय खनालज्यू, उहाँलाई म आसनग्रहणलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी नुवाकोट कफी सहकारी सङ्घका अध्यक्ष वासुदेव मिश्रज्यू, नुवाकोट बचत तथा ऋण सहकारी सङ्घका नुवाकोटका अध्यक्ष श्री रमेश श्रेष्ठज्यू, बचत तथा ऋण सहकारी अध्यक्ष रमेश श्रेष्ठज्यू, नगर समन्वय समितिका संयोजक नवीन्द्रमान प्रधानज्यू, उहाँलाई म आसनग्रहणलाई हार्दिक अनुरोध गर्छु। सानीमा बैङ्क लिका शाखा प्रबन्धक श्री भोलाराज पन्तज्यू, उहाँलाई म अतिथिको आसनग्रहणलाई हार्दिक अनुरोध गर्छु। भोलाराज पन्तज्यू, राष्ट्रिय सहकारी बैङ्क ली शाखाका प्रमुख प्रदीप अरियालज्यू, उहाँलाई पनि म अतिथिको आसनग्रहणलाई अनुरोध गर्छु। प्रदीप अरियालज्यू, कृषि सामग्री कम्पनी लिका शाखा प्रमुख एवं प्रतिनिधिज्यू, सार ट्रेडिङ कर्पोरेसन लिग शाखा नुवाकोटका प्रमुख एवं प्रतिनिधिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र पदाधिकारी साथीहरूलाई ब्याज वितरण गरिदिनु हुन सङ्घका सञ्चालक इन्दिरा मुडबरी र सहायक व्यवस्थापक मिनु तामाङलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय महानुभावहरु मुलुक यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढिरहेको छ। आर्थिक विकासको एउटा खम्बाको रूपमा राज्यले नै अङ्गीकार गरेको सहकारी क्षेत्र अब प्रदेश र स्थानीय तहको अधिकार सम्पन्न सरकारको मातहतमा आइसकेको छ। यसले सहकारी अभियानलाई अझै मजबुत बनाउँदै सहकारी सङ्घ संस्थाको विकास प्रवर्धन र नियमनमा उल्लेख्य भूमिका खेलेको हामी सहकारी कर्मीहरूलाई थाहा नै छ। कृषि, पर्यटन, उद्योग, व्यापार र सामाजिक सेवासँगै जोडिएका कयौँ क्षेत्रमा सहकारीको माध्यमबाट व्यापकतालाई आर्थिक र स्वाधीन अर्थतन्त्र निर्माण गर्न सहकारी क्षेत्रले अझै स्वायत्त भई विकास र समृद्धिको अभियानलाई अगाडि बढाउन सक्नेछ भन्नेमा हामी सबै एकमत रहेका छौँ। जिल्ला, सङ्घ र केन्द्रमा सहकारीका सङ्घीय संरचना बदलिसकेको छ। बदलिएको संरचना अनुसार जिल्ला सहकारी सङ्घले पनि जिल्लाभित्र रहेका स्थानीय तहमा उपसमिति तथा समन्वय उपसमितिहरू गठन गर्ने प्रक्रियालाई अगाडि बढाउने नीति लिएको छ। त्यसको साथसाथै स्थानीय तहमा सहकारी सङ्घ संस्थाको प्रवर्धन र विकासका लागि विभिन्न खालका अन्तर्क्रियाकालीन तालिमका कार्यक्रमहरू सञ्चालन गरिरहेको म तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। त्यसै गरी जिल्ला सहकारी सङ्घकै पहलमा विषयगत सहकारी सङ्घहरूको गठन गर्ने प्रक्रियालाई हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरी मन्त्रालयको समन्वयमा सहकारी बजार विकास कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसै गरी सहकारी छापाखानाको सञ्चालन, बहुउद्देश्यीय सहकारी भवनको निर्माण, कर्जा सूचना केन्द्र निर्माणको प्रक्रिया अगाडि बढाइएको, त्यसै गरी सदस्य सङ्घ संस्थाहरूको सुपरिवेक्षण तथा अनुगमनको कामहरूलाई अगाडि बढाइएको, विशेषज्ञ एवं विज्ञहरूको सेवा उपलब्ध गराई सहकारी संस्थाहरूलाई सेवा र प्रवर्धनका कामहरू, तालिमका कामहरू उपलब्ध गराइएको बेहोरा पनि म तपाईँहरूलाई यो गरिमामय चाडसभामा जानकारी गराउन चाहन्छु। यिनै गतिविधिहरूलाई निरन्तरता दिँदै आगामी दिनमा कसरी हामी अगाडि बढ्ने भनेर आज हामी जुन चाडसभा गरिरहेका छौँ त्यहाँ तपाईँहरूले महत्त्वपूर्ण भनाइहरू, महत्त्वपूर्ण विचारहरू, महत्त्वपूर्ण योजनाहरू राख्नुहुनेछ। सङ्घको तर्फबाट पनि सञ्चालक समितिले पारित गरेर लिएर आएको प्रतिवेदनहरू तपाईँहरूको बिचमा आज व्यापक रूपमा छलफल बहस भएर आगामी वर्षको योजना बनाएर हामी अगाडि बढ्दैछौँ। सँगसँगै आजको यस सभाबाट लिएका निर्णयहरूलाई कार्यान्वयन गर्दै सङ्घलाई भावी दिनमा कसरी अगाडि बढाउने हामीले सोचिरहेका छौँ। सङ्घीय प्रणालीमा हामी गइसकेपछि अब हाम्रो संरचनाहरू पनि तलसम्म, गाउँपालिकासम्म, नगरपालिकासम्म लैजानुपर्ने हुन्छ। यसमा सरकारको भूमिकाहरू के हुनसक्छ, सरकारको एउटा खम्बाको रूपमा रहेको सहकारीलाई कसरी प्रवर्धन गरेर जान सक्दा मात्रै हामीले हाम्रा भेगका, हाम्रा जिल्लाभित्रका चाहिँ किसान मजदुरहरूको चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्न सक्छौँ भन्ने विषयमा हामीले आज हाम्रो अतिथि, प्रमुख अतिथिज्यूहरूबाट पनि महत्त्वपूर्ण मार्गदर्शन
पक्कै पाउने पाउने नै छौँ भन्ने हामीले विश्वास गरेका छौँ। आदरणीय सहकारी कर्मी मित्रहरू, अबको समय भनेको विकास र समृद्धिको समय हो। त्यसैले अब सहकारी संस्थाहरू स्थापना गर्न भन्दा पनि सहकारी संस्थाहरूलाई कसरी व्यवसायीकरण गर्न सकिन्छ, यसमा हाम्रो बहस केन्द्रित हुन जरुरी छ। अत सहकारीको माध्यमबाट व्यवसाय विकास गर्न, सुदृढ र सक्षम संस्थाको रूपमा विकास हुन हामी यतिखेर सबैले आफ्नो ठाउँबाट सङ्कल्प गर्नपर्ने बेला पनि आएको छ। अन्त्यमा आफ्नो व्यस्त समयलाई समय हामीलाई उपलब्ध गराई महत्त्वपूर्ण मार्गदर्शन गर्न पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र चार सभालाई उत्सवमय बनाउन भूमिका खेल्न यो हलभित्र रहनुभएका चाहिँ प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णमा सहकारीको तर्फबाट हार्दिक, जिल्ला सहकारी सङ्घको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। स्वागतम स्वागतम स्वागतम, जय सरकार। प्रमुख अतिथि माननीय हिरनाथ खतिवडा ज्यू र केशव पाण्डे, माननीय केशव पाण्डेज्यूको संयुक्त यो पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन म अनुरोध गर्छु। आदरणीय जिल्ला प्रतिनिधि मित्रहरू, अब म यस वार्षिक प्रतिवेदन हुनाको रूपमा प्रस्तुत गर्न चाहन्छु। सदस्य विस्तार एवं शेयर सदस्य पुँजी सम्बन्ध सङ्घको सदस्य सधैँ ऐच्छिक तथा खुला राख्दै आएको र गत आबमा 258 संस्था सदस्य रहेकोमा वृद्धि भई 278 पुगेको छ भने शेयर पुँजी क्रमशः वृद्धि भएको छ। सङ्घको पुँजी नै शेयर र शक्ति नै सदस्य भएको हुँदा यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सञ्चालक समिति प्रयत्नशील रहेको छ भने सहकारीका मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात गर्दै स्वीकृत विनियमको आधारमा कारोबार सञ्चालन गर्न र सङ्घको कारोबारमा संलग्न हुने व्यावसायिक सहकार्य र संस्थागत सुशासन कायम गरी स्वनियममा रहने सदस्यहरूलाई मात्र सदस्य बनाउने गरी सदस्य पहिचान कार्यविधि बनाई लागू गर्ने व्यवस्था मिलाएको छ। वार्षिक सेवा शुल्क सङ्घको स्वीकृत विनियम 2049 दफा 9 मर्तबा ख बमोजिम वार्षिक सदस्य शुल्क सदस्यता संस्थाबाट नियमित रूपमा प्राप्त गर्न गत साधारण सभामा विनियम संशोधन गरिएको छ। यसलाई व्यवस्थित गरी प्रत्येक आवकको लेखा परीक्षण अनुमोदन सहितको साधारण सभा सम्पन्न भएको मितिले 4 महिनाभित्र वार्षिक सदस्य शुल्क अनिवार्य रूपमा भुक्तानी गर्नुपर्ने विनियममा व्यवस्था रहेकोले सोही बमोजिम नियमित रूपमा भुक्तानी गर्नुहुन अनुरोध गर्दछु। सङ्घको एकमात्र आम्दानीको स्रोत नै सदस्य शुल्क भएको हुँदा विनियम अनुसार वार्षिक सदस्य शुल्क समयमा नै भुक्तानी गर्नुहुन समेत अनुरोध गरिन्छ। शिक्षा तथा तालिम सहकारीको 5 सिद्धान्त शिक्षा तालिम र सूचनालाई सङ्घले सधैँ आत्मसात गर्दै आएको यसै सिद्धान्तलाई मनन गर्दै सदस्य संस्थामा विभिन्न किसिमका शिक्षा तालिम र सूचनाहरू उपलब्ध गराउँदै आएका छौँ। लेखा तालिम कार्यक्रम, व्यवस्थापक तालिम कार्यक्रम र युवा स्वरोजगार तालिम कार्यक्रम केन्द्रीय सहकारी प्रशिक्षण केन्द्र काठमाडौँ र राष्ट्रिय सहकारी महासङ्घ लिमिटेडमा आफ्नै खर्चमा आफ्नै खर्चमा तथा आयोजकको खर्चमा विभिन्न तालिम कार्यक्रममा सहभागी गराएका छौँ। बहुउद्देश्य व्यावसायिक सहकारी भवन सम्बन्धमा नेपालमै पहिलोपटक सहकारी बजार प्रवर्धन तथा विकास गर्न सहकारी सङ्घ संस्थाहरूको सेयर लगानीमा व्यावसायिक भवन निर्माण गरी सञ्चालन गर्न यस सङ्घको वार्षिक साधारण सभाबाट पारित गराई सङ्घको स्वामित्वमा रहेको बिदुर 3 स्थित किताब नम्बर 489 क्षेत्रफल 3 रोपनी 15 आना 3 पैसा 2 दामको जग्गामध्ये 2 रोपनी जग्गामा सङ्घ र सदस्य संस्थाहरूको सेयर सहभागितामा सहकारी बहुउद्देश्य व्यावसायिक भवन निर्माण गरी यसको कुशल व्यवस्थापनको लागि विशिष्टीकृत सहकारी सङ्घको गठन गर्ने प्रक्रिया सोसँग सम्बन्धित कार्यविधि लागू हुनासाथ प्रारम्भ गर्नेछ। यसको प्रथम, दोस्रो र तेस्रो तल्लाहरूमा
सहकारी संघ संस्थाहरू बैंक तथा वित्तीय संस्थाहरू विभिन्न कार्यहरू सञ्चालनमा आइसकेको छ भने चौथो तला अतिथि सदन र पाँचौँ तलामा अत्याधुनिक सुविधा सम्पन्न हलको रूपमा निर्माण गर्न विभिन्न जात्री निकायहरूमा प्रस्ताव पेश गर्ने प्रक्रिया रहेको छ र बाँकी रहेको जग्गामा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDP द्वारा संयुक्त रूपमा सञ्चालित सहकारी बजार विकास कार्यक्रम CMDP र जिल्ला सहकारी सङ्घ DCU नुवाकोटको आर्थिक प्राविधिक र व्यवस्थापन लागत सहभागितामा जिल्ला स्तरीय फलफुल तथा तरकारी बजार केन्द्र फ्रुट एन्ड भेज मार्ट सहकारी बजार प्रबन्धक केन्द्र र सहकारी सम्बन्धन केन्द्र स्थापना गरी फलफुल तथा तरकारी उत्पादनको लागि चाहिने आवश्यक सामग्रीहरू सहित कृषकहरूको दैनिक उपभोग्य सामानहरू सहज तथा सुपथ मूल्यमा उपलब्ध हुने गरी सहकारी सुपथ मूल्य पसल कोप फेयर सप सञ्चालनको लागि पनि पहल गरिनेछ। सहकारी बजार विकास कार्यक्रम सम्बन्धमा नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र संयुक्त राष्ट्रसङ्घ सङ्घीय विकास कार्यक्रमद्वारा यस नुवाकोट जिल्लामा पनि सहकारी बजार विकास कार्यक्रम सञ्चालन गरिएको छ। यो कार्यक्रमले फलफुल तथा तरकारी उत्पादक कृषकहरूको आय स्तरमा वृद्धि तथा जीविकाचरणमा सुधार ल्याउन सहकारी बजार प्रणाली विकास गर्ने उद्देश्य लिएको छ। यसले मुख्यतः कृषकहरूलाई प्रारम्भिक सहकारी संस्थामा आबद्ध गराउँदै कृषकहरूबाट उत्पादित फलफुल तथा तरकारी पकेट क्षेत्र स्थानीय तह जिल्ला र केन्द्रीय स्तरमा सञ्चालन हुने सहकारी बजारसम्म पुर्याउन आवश्यक प्राविधिक पूर्वाधार विकास तथा नीतिगत सहयोग गर्नेछ। अहिलेको तरकारी बजार स्वचालित नभई कुनै वर्ग विशेषले मात्र एकलौटी ढङ्गले सञ्चालन गर्दै आएको हामी सबैलाई अवगत छँदैछ, जसको कारणले गर्दा तरकारी तथा फलफुल उत्पादन गर्ने कृषकहरूले उचित मूल्य नपाउने गरेको विद्यमान अवस्था रहेको छ। उत्पादन गर्ने कृषकले उचित मूल्य नपाउने र उपभोक्ताले महँगो मूल्यमा कम गुणस्तरीय तरकारी तथा फलफुल उपभोग गर्न बाध्य रहेका छन्, जसको प्रत्यक्ष फाइदा बिचमा रहेका केही वर्गलाई मात्र हुने गरेको छ। यही अवस्थालाई मध्यनजर गरेर कृषकहरूलाई सहकारीमा आबद्ध गराई गुणस्तरीय उत्पादनमा अभिप्रेरित गरी उचित मूल्य तथा व्यवस्थित बजारीकरण मार्फत कम मूल्यमा उपभोक्ता समक्ष पुर्याउनको लागि यो कार्यक्रम सञ्चालन गरिएको छ। कार्यक्रम कार्यान्वयनको लागि स्थानीय स्तरका प्रारम्भिक संस्थाहरू व्यवस्थित विधिबाट छनौट गरिएको छ। यस कार्यक्रमको लागि छनौट भएको स्थानीय तह सहकारी संस्था तथा पकेट क्षेत्रहरू सियोपुरी गाउँपालिकाका जागरूक कृषि सहकारी संस्था सियोपुरी आठ, कमलतारी प्रारम्भिक कृषि सहकारी संस्था सियोपुरी छ, भाइ सुन्दरा नमुना कृषि सहकारी संस्था सियोपुरी सात, महाकाली कृषि सहकारी संस्था लिई सियोपुरी पाँच, पकनी गाउँपालिकाका दुर्जियो प्रगतिशील कृषि सहकारी संस्था लिई पकनी दुई, इन्द्रिणी कृषि सहकारी संस्था लिई पकनी चार, चौथे साना किसान कृषि सहकारी संस्था लिई पकनी तिन, बरबन्दी कृषि सहकारी संस्था लिई पकनी सात, बेलकोटगढी नगरपालिकाका हरियाली कृषि सहकारी संस्था लिई बेलकोटगढी तिन, नमुना कृषक सहकारी संस्था लिई बेलकोटगढी दस, साना किसान कृषि सहकारी संस्था लिई बेलकोटगढी आठ र बासुकीनाथ कृषि सहकारी संस्था लिई बेलकोटगढी बाह्र। यस कार्यक्रम अन्तर्गत सम्पन्न भएका क्रियाकलापहरू 10 सहकारी संस्थामा सहकारी व्यवस्थापन तालिम सम्पन्न भएका छन्, लेखा व्यवस्थापन तालिम सम्पन्न, व्यवसायिक योजना तालिम सम्पन्न, मूल्य श्रृङ्खला तालिम सम्पन्न, 6 सङ्कलन केन्द्र निर्माण गरिएको छ, 5 सङ्कलन केन्द्र मर्मत सम्भार गरिएको छ, उत्पादनमा सहयोग कार्यक्रम अन्तर्गत 5 सहकारीलाई हाते ट्र्याक्टर तथा 1 सहकारीमा साना सिँचाइको लागि पाइप र ट्याङ्की सहयोग गरिएको छ, 6 सहकारीमा कम्प्युटर तथा 10 सहकारीमा खातापाता सहयोग गरिएको छ, 12 सहकारीमा तरकारीको बिउ वितरण गरिएको छ, 11 सहकारीमा तरकारीको क्रेट र डिजिटल तौल मिसिन वितरण गरिएको छ। आगामी योजना पकेट स्तरका तरकारी सङ्कलन केन्द्रमा तरकारी किसान केन्द्र निर्माण गर्ने, पकेट स्तरका तरकारी सङ्कलन केन्द्रमा तरकारी ध्वनि गर्ने साधनको व्यवस्था गर्ने, जिल्ला स्तरीय तरकारी बजारको निर्माण गरिनेछ। छापाखाना सञ्चालन सम्बन्धमा सङ्घको 20 वार्षिक साधन सभाको स्वीकृत वार्षिक कार्यक्रम तथा बजेट अनुसार सङ्घले 2069 साल चैतमा सहकारी छापाखानाको सञ्चालनको लागि जिल्ला प्रशासन कार्यालय नुवाकोटमा छापाखाना दर्ता, विदुर नगरपालिकामा व्यवसाय दर्ता र आन्तरिक राजस्व कार्यालयमा आयकर दर्ता गरी करिब 25 लाखको लागतमा स्थापना गरेको सहकारी छापाखानाको निरन्तर सञ्चालन हुँदै आएको छ। यस छापाखाना सञ्चालनले 6 रोजगारी सिर्जना गराएको छ भने सदस्य सङ्घ संस्था र सेवाग्राहीलाई गुणस्तरीय र सुलभ सेवा प्रदान गर्न सफल भएका छौँ। यसको पूर्ण
सञ्चालनको लागि सम्पूर्ण सदस्य संस्था र यसमा आबद्ध सदस्यज्यूहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। तसर्थ सङ्घ संस्थाको सम्पूर्ण छपाई यस छापाखानामा गर्ने र अन्य सङ्घ संस्था र निकायहरूको समेत यस छापाखाना मार्फत छपाईको लागि व्यवसायिक समन्वय गर्ने कार्य महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुन जिल्ला प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस छापाखानाले अब पर्वतन क्षेत्रमा 15,92,938 आम्दानी र रु 15,34,35,400 खर्च भई रु 57,538 नाफा गर्न सफल भएको छ। सदस्य संस्था तथा सुपरिवेशन तथा अनुगमन कार्यक्रम सङ्घको विनियम अनुसार आफ्ना सदस्य संस्थाहरूको नियमित अनुगमन तथा सुपरिवेशन गरी देखिएका समस्याहरू समाधानको लागि सुझाव तथा परामर्श दिने व्यवस्था भएकोले सङ्घले आवश्यकता अनुसार नियमित रूपमा सदस्य संस्थाको सुपरिवेशन तथा अनुगमन कार्य गर्दै आएको छ। समस्याग्रस्त संस्थाहरूको समस्या समाधानार्थ विभिन्न सहजीकरणहरू गरिँदै आएको छ। सङ्घले सदस्य संस्थाहरूको आवश्यक पहिचान गरी तालिम अध्ययन अवलोकनमूलक भ्रमण मार्फत संस्थागत क्षमता अभिवृद्धि गरिनेछ भने सूचना प्रविधि प्रणालीबाट अनुगमन तथा सुपरिवेशन गरी स्वनियम र सहकारी व्यवस्थापनमा सुशासनको लागि थप मद्दत गरिनेछ। सोको लागि संस्थाले इमेल ठेगानासहित आवश्यक पहिचान फारम भरी सङ्घमा बुझाइदिनुमा हार्दिक अनुरोध गर्छु। हजुरहरूको त्यो क्लियर प्याकेटमा होला त्यो आवश्यक पहिचान फारम कृपया त्यो भरेर चाहिँ सङ्घमा बुझाइदिनु होला। सहकारी कर्जा सूचना केन्द्र सम्पन्नमा सङ्घले परीक्षणको रूपमा नगर तथा नगर आसपासका गापाहरूमा सञ्चालित सहकारी संस्थाको कर्जा सूचना केन्द्र स्थापना गरी नगर समन्वय उपसमन्वय मार्फत कार्यान्वयन गर्दै आएको र यसबाट प्रत्यक्ष रूपमा संस्थाको कर्जा लगानी र असुली कार्यमा सहजीकरण हुनुका साथै जोखिम पनि क्रमशः न्यूनीकरण गर्न सफल भएको पाएकोले सङ्घ मार्फत नगर समन्वय उपसमितिले व्यावसायिक रूपमा सहकारी कर्जा सूचना केन्द्र सञ्चालन गर्ने व्यवस्था मिलाइएकोमा हाल सहकारी ऐन 2074 नै व्यावसायिक रूपमा कर्जा सूचना केन्द्र स्थापना गर्ने व्यवस्था गरिएकोले सोको कार्यविधि प्राप्त हुनासाथ सोही अनुसार गर्न गराउने गरी हाललाई नगर समन्वय उपसमिति अन्तर्गत खराब कर्जा व्यवस्थापन कार्यदल गठन गरी संस्थाहरूको कर्जा जोखिम क्रमशः न्यूनीकरण गरिनेछ। विशेषज्ञ एवं विज्ञ सेवा उपलब्ध गराउने सम्बन्धमा सङ्घको लक्ष्य अनुरूप सेवाको लागि सदस्य संस्थाहरूमा माग भइआएमा उपलब्ध गराउँदै आएको छ र यसबाट सहकारीको सञ्चालन कानुनी कृतिया राजस्व आयकर लेखा परीक्षण वित्तीय विश्लेषण तथा कर्जा जोखिम व्यवस्थापन जस्ता क्षेत्रमा निशुल्क परामर्श उपलब्ध गराइएको छ। राष्ट्रिय सहकारी दिवस सम्बन्धमा विगत 61 राष्ट्रिय सहकारी दिवस यस सङ्घ र डिभिजन सहकारी कार्यालयको संयुक्त आयोजनामा नुवाकोट सम्पदा एवं पर्यटन प्रबन्धनको लागि त्रिशुली बजारदेखि नुवाकोट सम्पदा क्षेत्र हाइकिङ गरी बाटैमा रहेको सङ्घको जग्गामा पनि अवलोकन गरी मनायौँ भने त्यसै गरी 62 राष्ट्रिय सहकारी दिवस जिल्लाकै अति विकट क्षेत्रमा अवस्थित दुप्तेश्वर गाउँपालिकाका जनताहरूलाई सहकारी प्रति आकर्षित गरी उनीहरूको आर्थिक सामाजिक तथा सामाजिक सांस्कृतिक उन्नयन गर्न दुप्तेश्वरको पर्यटन प्रबन्धन गर्न र सिङ्गो दुप्तेश्वर गाउँपालिकाको समृद्धिको कामनाको लागि नारा जुलुससहित बजार परिक्रमा गरी सहकारी दिवस भव्य रूपमा सम्पन्न गर्न सफल भएका छौँ। परिणामस्वरूप दुप्तेश्वर गाउँपालिकामा हाल धमाधम सहकारी संस्थामा आबद्ध हुनेहरूको वृद्धि भइरहेका छन्। समन्वय र सहकारी यस सङ्घले आफ्ना सदस्य संस्थालाई व्यावसायिक बनाउन र सदस्य संस्थामा आबद्ध सदस्यहरूको आर्थिक तथा सामाजिक जीवन स्तर उठाउन नेपाल सरकार सहकारी तथा गरिबी निवारण मन्त्रालय सहकारी विभाग राष्ट्रिय सहकारी महासङ्घले नेपाल राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड नेपाल युवा तथा साना व्यवसाय सुरोजगार कोष ग्रामीण स्वावलम्बन केन्द्र जिल्ला समन्वय समिति नगरपालिका गाउँपालिका कृषि ज्ञान केन्द्र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कृषि सामग्री कम्पनी सार ट्रेडिङ कर्पोरेसन आन्तरिक राजस्व कार्यालय करदाता परामर्श सेवा केन्द्र विभिन्न बैङ्क तथा वित्तीय संस्था नुवाकोट उद्योग वाणिज्य सङ्घ नुवाकोट गैर सहकारी महासङ्घ र नेपाल पत्रकार महासङ्घ नुवाकोट जस्ता विभिन्न निकायमा समन्वय गरी व्यावसायिक तथा साङ्गठित प्रबन्धनको लागि पूर्वको भूमिका निर्वाह गर्दै आएका छौँ भने सदस्य संस्थाको नियमित नीतिगत समस्या समाधानको लागि सम्बन्धित निकायमा समन्वय गर्ने लबिङ गर्ने र जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयसँग समेत समन्वय गरी संस्थागत विकासका लागि सरकारी सेवा सुविधा र सहयोग प्राप्त गर्न समन्वयकारी भूमिका निर्वाह गरिरहेका छौँ।
यस अवसरमा माथि उल्लेखित सम्पूर्ण निकायहरूप्रति सहकारी क्षेत्रले पुर्याउनु भएको योगदानको प्रदान गर्दै हार्दिक कृतज्ञता जाहेर गर्दछौँ। भ्रमण वर्ष 2020 सम्बन्धमा भ्रमण वर्ष 2020को लागि सहकारी नेपालको अधिकांश सहकारीको गतिविधि अध्ययन गरियो भने अध्ययन अवलोकन भ्रमणको गतिविधि बढी गरिएको पाइन्छ। जानेर होस् या नजानेर होस् वा लहलैमा नै होस् कम उपलब्धिमूलक भए पनि यस्ता खाले भ्रमणले आन्तरिक पर्यटन प्रबन्धनको लागि टेवा पुर्याइएको छ। जेका सिक्किममा भए पनि पर्यटकीय गन्तव्य स्थलको फोटो खिच्नु, सामाजिक सञ्जालमा अपलोड गर्नु, सदस्य साथीहरू बिच आदान प्रदान गर्नु आदि इत्यादि कारणले अप्रत्यक्ष रूपमा देशका पर्यटन स्थलको प्रचार प्रसार भएको देखिन्छ। यसकारण भ्रमण वर्ष 2020को लागि सहकारी अपरिहार्य छ। सहकारी क्षेत्रको सम्भावना अवसर र चुनौती। सहकारी विश्वमा नै समुदायमा आधारित दिगो अर्थतन्त्र निर्माणको माध्यम प्रमाणित भइसकेको छ। स्वाधीन अर्थतन्त्रको लागि सहकारी नेपालको लागि पनि महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको छ, जसको फलस्वरूप 3 खम्बे अर्थनीति सहकारीको माध्यमबाट गरिबी निवारण गर्न सरकार तयार भएको छ। हाम्रो जस्तो ग्रामीण भूभाग निम्न मध्यम वर्ग तथा विपन्न वर्गका आम समुदायको आर्थिक तथा सामाजिक जीवन स्तर उठाउन सहकारी सङ्गठन एक सशक्त र दीर्घकालीन माध्यम हो। यसबाट कृषिको व्यवसायीकरण, उत्पादनको माध्यमबाट स्वावलम्बी अर्थतन्त्र र स्वरोजगार सिर्जना गर्न तथा असल नीति निर्माण उत्पादन गर्न साझा आर्थिक तथा सामाजिक सङ्गठन निर्माण गर्न सकिन्छ। यी सम्भावनालाई पूर्णता दिन सहकारी सङ्घ संस्थालाई सरकार, दात्री निकाय र समुदायले एक भएर अगाडि बढाउनु पर्दछ भन्ने सम्भावनाको अवसरलाई ग्रहण गर्न देखिएका विभिन्न विकृति र विसङ्गतिको साथसाथै गरिबी निवारण गरी दिगो विकास लक्ष्य प्राप्तिको लागि सहकारी भन्ने मूल नारालाई चरितार्थ गर्नु हाम्रो सामूहिक चुनौती हो। यस अभियानमा सबैको ध्यान जान नितान्त आवश्यक छ। आज हामी त्यसलाई प्रमाणित गरेर देखाउन प्रयास भइरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तमा म प्रमुख अतिथि, विशेष अतिथि र विभिन्न अतिथिजीमा महानुभावलाई म विशेष के आग्रह गर्न चाहन्छु भने हाम्रो सहकारीको विषयमा र नेपालभरिको सहकारीको आन्दोलनको विषयमा नकारात्मक पक्षको भन्दा पनि सकारात्मक पक्षको चर्चा बढी गरिदिनु हुन म हार्दिक अनुरोध चाहिँ त्यो सानो प्रतिवेदन यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकार। अतिथिको आश्रय ग्रहणको लागि विद्युत नगरपालिका नुवाकोटका प्रमुख प्रशासकीय अधिकारी श्री सुदेव कुमार पोखरेलज्यूलाई अतिथिको आश्रय ग्रहणलाई म हार्दिक अनुरोध गर्दछु। विद्युत नगरपालिका प्रशासकीय अधिकृत नुवाकोट बहुद्देशीय सहकारी सङ्घी श्री कृष्ण प्रसाद रिमालज्यूलाई म आश्रय ग्रहणलाई अनुरोध गर्छु। लेखा सुपरिवेक्षण समितिको तर्फबाट वार्षिक हिसाब जाँच तथा लेखा समितिको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन लेखा संयोजक श्री नारायण श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। यस सङ्घको साधारण सभा 2075 पौष 25 गते बुधबारका दिन सम्पन्न भएको थियो। उक्त सभाले 8 निर्णयहरू पारित भए गरिएको थियो। यस सभाले गरेका अधिकांश निर्णयहरू कार्यान्वयन भएको पाइयो। कार्यान्वयन हुन नसकेका निर्णयहरूमा सङ्घ तथा सदस्य संस्थाहरूलाई सहकारी व्यवसाय सञ्चालन गर्न आवश्यक शिक्षा तथा तालिम, लेखा तथा व्यवस्थापन तालिम जस्ता कार्यक्रम पुरा हुन नसकेको बेला सम्मानित सभालाई अवगत गराउन चाहन्छु। अब 2075 बसेको बैठक सङ्ख्या, निर्णयहरू र निर्णयहरूको कार्यान्वयनको अवस्था। अब 2075 सञ्चालक समितिको 6 बैठक बसी 35 निर्णयहरू गरेको पाइयो। अधिकांश निर्णयहरू कार्यान्वयन भइसकेको र केही कार्यान्वयनको अवस्थामा रहेको पाइयो। यसै गरी लेखा समितिको 4 नगर सहकारी समन्वय उपसमितिको 9 सहकारी बहुदेशीय व्यवसायिक भवन इकाइ समितिको 6 र कार्यकारी समितिको 1 बैठकहरू बसेको जानकारी यस सभामा प्रस्तुत गर्न चाहन्छु। सेयर बिक्रीतर्फ यस सङ्घले आफ्ना सदस्य संस्थाहरूलाई सेयर बिक्री गर्दै आएको पाइयो। परिणामस्वरूप आर्थिक वर्ष 2074-75 सङ्घमा मात्र सेयर पुँजी रकम रु 20,44,000 रुपियाँ र संस्थागत सेयर भवनमा 1,90,48,500 रुपियाँ
रहेकोमा अब 2075 सेक्टरमा सङ्घमा मात्र सेयर पुँजी रकम 20,69,000 रुपियाँ र संस्थागत सेयर भवनमा 1,91,88,000 मात्र रहेको पाइयो। ऋण सम्बन्धमा यस सङ्घबाट विगतमा सदस्य संस्थाहरूलाई कर्जा लगानी गरेकोमा हाल सहकारी क्षेत्रको वित्तीय आवश्यकता पुरा गर्न राष्ट्रिय सहकारी बैङ्क स्थापना भई क्रियाशील रहेकोले आर्थिक वर्ष 2075/76 कर्जा लगानी गरिएको पाइएन। तर राष्ट्रिय सहकारी बैङ्कबाट लिएको जम्मा ऋणमध्ये आर्थिक वर्ष 2075/76 छापाखानाको मात्र ऋण 11,48,082 रुपियाँ र 57 पैसा, बहुद्देश्य व्यावसायिक सहकारी भवनमा 1,37,82,274 र 54 पैसा र सङ्घको मात्र 35,03,945 र 18 पैसा गरी कुल बाँकी ऋण रकम 1,84,61,302 र 29 पैसा रहेको पाइयो, जुन गत आवकको तुलनामा 5.79% मात्र सामा रकम घटेको देखिन्छ। सहकारी विभागबाट जारी गरेको मापदण्डको पालना अवस्था यस सङ्घको कारोबार तथा नीतिगत निर्णयको मुख्य आधार सहकारी 2074 प्रदेश नम्बर 3 प्रदेश सहकारी 2076 सहकारी नियमावली 2075 र मापदण्ड 2068 रहेको छ। यही ऐन नियमावली र मापदण्डको परिधिभित्र रहेर सञ्चालक समितिले निर्णय गर्दै आफ्ना क्रियाकलापहरू सम्पन्न गरिरहेको पाइयो। सहकारी कार्यालय विभाग वा सम्बन्धित सङ्घले अनुगमन गरिदिएको प्रतिवेदन अनुसार निर्देशन सुझाव कार्यान्वयन सम्बन्धी अवस्था प्रस्तुत नियमनकारी निकायले यस सङ्घको स्थलगत अनुगमन तथा पत्राचार गरिदिएका निर्देशन तथा सुझावहरू यस सहकारी सङ्घले क्रमशः पालना एवं ग्रहण गर्दै कार्यान्वयन गरेको पाइयो। पदाधिकारीको पारिश्रमिक भत्ता र अन्य सुविधाहरूको विवरण यस सङ्घको सञ्चालक समिति लेखा समिति र पदाधिकारीको पारिश्रमिक मासिक पारिश्रमिक नभएको बैठक सुविधा नभएको र अन्य सुविधाहरू नलिएको गत आर्थिक वर्षमा कुनै पनि सुविधाहरू नलिएको म जानकारी गराउन चाहन्छु। कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थाहरू नियमावली भएको कर्मचारी प्रशासन सम्बन्धी नियमावली प्रयोगमा ल्याइएको आर्थिक प्रशासन सम्बन्धी नियमावली प्रयोगमा नल्याइएको तर तयार गरिसकेको अवस्था छ, यस सभाबाट पारित हुने अवस्था रहेको छ। कर्मचारी भर्ना प्रक्रिया पारदर्शी रूपमा भएको छ, कार्यरत कर्मचारीको कार्यबोझ तारतम्यता रहेको छ, व्यवस्थापन प्रमुखको योग्यता र क्षमता सम्बन्धी विवरण स्नातक उत्तीर्ण सहकारी तथा लेखा सम्बन्धी राष्ट्रिय तालिम प्राप्त कर्मचारीको भर्ना प्रक्रिया सङ्ख्या लिखित मौखिक सहायक व्यवस्थापक 1 कम्प्युटर अपरेटर 1 मेसिन अपरेटर 1 छापाखाना हेल्पर 1 काले सहयोगी 2 सहकारी बजार विकास कार्यक्रमको लागि संयोजक 1 लेखा तथा प्रशासन 1 सङ्घमा कार्यान्वयन रहेका विनियम नीति तथा कार्यविधिहरू विनियम सङ्घको 2049 संशोधन 2070 विनियम भवनको एकाइको 2071 कर्मचारी प्रशासन नियमावली 2071 आर्थिक प्रशासन नियमावली 2076 प्रस्तावित एक सभामा सहकारी बहुद्देश्य व्यावसायिक भवनको सम्बन्धमा जिल्ला सहकारी सङ्घको स्वामित्वमा रहेको हालको विदु नगरपालिका 2 नुवाकोट स्थित किता नम्बर 499 क्षेत्रफल 3 रोपनी 15.3% मध्ये 2 रोपनी जग्गामा सङ्घका सेयर सदस्य संस्थाहरूको सेयर सहभागिता र राष्ट्रिय सहकारी बैङ्क लिमिटेडको ऋण प्राप्तिमा व्यावसायिक भवन निर्माण कार्य सम्पन्न भई सञ्चालनमा रहेको छ। उक्त भवनमा आर्थिक वर्ष 2076 राष्ट्रिय सहकारी बैङ्कको ऋण रु 1,37,82,254 बाँकी तिर्नुपर्ने देखिन्छ। जिल्लाभर सञ्चालनमा रहेका सबै प्रारम्भिक सहकारी संस्थाहरूलाई उक्त भवनमा सेयर लगानी गर्न उत्प्रेरित गरी सेयर पुँजी वृद्धि गरी कुल ऋण रकम कम गर्नुपर्ने देखिन्छ। सहकारी बहुद्देश्य व्यावसायिक भवनको प्रभावकारी र कुशल व्यवस्थापनका लागि विशिष्टीकृत सहकारी सङ्घ वा संस्था गठन गर्नुपर्ने देखिन्छ। उक्त सभामा कुल 39 कोठामध्ये
57 कोठामा भाडामा लगाइएको र अब 2075-76 कर सहित 28,23,331 रुपियाँ भाडा आम्दानी गरेको पाइयो। सहकारी दिवस शिक्षा तालिम तथा कार्यक्रम सम्बन्धमा यस सङ्घले प्रत्येक वर्ष चैत्र 20 गते राष्ट्रिय सहकारी दिवस विविध कार्यक्रम गरी मनाउने गरेको पाइयो। साथै 2075 साल चैत्र 20 गते जिल्ला सहकारी सङ्घ सदस्य संस्थाहरू र दुप्चेश्वर गाउँपालिकाको संलग्नतामा प्रभात फेरी कार्यक्रम सहित सहकारी सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरी सहकारी दिवस सभ्य र भव्य रूपमा सफलतापूर्वक सम्पन्न गरेको पाइयो। जिल्ला सहकारी सङ्घ राष्ट्रिय सहकारी बैङ्क नुवाको शाखाको संयुक्त आयोजनामा 2075 साल मङ्सिर 18, 19 र 20 गते सदस्य संस्थाहरूलाई ऋण जोखिम विश्लेषण तालिम विक्रम सम्बत 2075 चैत्र 8-13 गतिसम्म FMDI गुडागाउँ गुरगाउँ इफको इन्डियाद्वारा आयोजित कम्पिटेन्सी कोर्स फर कोअपरेटिभ लिडर्स अफ नेपाल अध्ययन भ्रमणता तालिम कार्यक्रम जिल्ला सहकारी सङ्घको आंशिक लागतमा सङ्घको लेखा संयोजक र विक्रम सम्बत 2075 चैत्र 13-18 गतिसम्म FMDI गुडगाउँ इफको इन्डियाद्वारा आयोजित क्यापेसिटी बिल्डिङ ट्रेनिङ फर कोअपरेटिभ म्यानेजर्स अफ नेपाल अध्ययन भ्रमण तथा तालिम कार्यक्रममा जिल्ला सहकारी सङ्घको पूर्ण लागतमा सङ्घको सहव्यवस्थापक सहभागी भएको जानकारी पाइयो। यसै गरी जिल्ला सहकारी सङ्घ राष्ट्रिय सहकारी बैङ्क नुवाको शाखाको संयुक्त आयोजनामा 2075 साल चैत 12 गते सदस्य संस्थाहरूलाई पल्स विश्लेषण र बिडु नगरपालिका कार्यालय र जिल्ला सहकारी सङ्घ नुवाकोटको संयुक्त आयोजनामा 2075 साल आषाढ 20 र 21 गते सदस्य संस्थालाई 2 दिने कोपोमिक्स तालिम सफलतापूर्वक सञ्चालन गरी सम्पन्न गरेको पाइयो। सहकारी बजार विकास कार्यक्रम सम्बन्धमा नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP द्वारा नुवाकोट जिल्लामा सहकारी बजार विकास कार्यक्रम CMDP अन्तर्गत बेलकुल गढी नगरपालिका शिवपुरी गाउँपालिका र ककनी गाउँपालिकामा सञ्चालन भइरहेका छन्। यस कार्यक्रम अन्तर्गत सम्पन्न भएका क्रियाकलापहरू निम्न अनुसार रहेको पाइयो। 10 सहकारी संस्थाहरूमा सहकारी व्यवस्थापन तालिम सम्पन्न, लेखा व्यवस्थापन तालिम सम्पन्न, मूल्य श्रृङ्खला तालिम सम्पन्न, 5 सङ्कलन केन्द्र मर्म सम्वाद उत्पादन सहयोग कार्यक्रम अन्तर्गत 5 सहकारीलाई हातले ट्र्याक्टर र 1 सहकारीमा साना सिँचाइको लागि पाइप र ट्याङ्कीको सहयोग, 6 सहकारीमा कम्प्युटर तथा 10 सहकारीमा खातापाता सहयोग, 12 सहकारीमा तरकारीको बिउ बिजन वितरण, 11 सहकारीमा तरकारीको क्रेट र डिजिटल तौल मेसी वितरण, व्यवसायिक योजना तालिम सम्पन्न, 6 सङ्कलन केन्द्र निर्माण। सुझावहरू कार्यान्वयनको अवस्था लेखा सुपरिवेक्षण समितिले यसअघि दिएका प्रतिवेदन बमोजिम सुझावको कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको पाइयो। यस अवधिमा सहकारी विभाग अन्य निकायबाट सङ्घको अनुगमन गरेको वा कुनै निर्देशन जारी गरेको पाइएन। लेखा सुपरिवेक्षण समितिले उल्लेख गर्न चाहेका अन्य विषयहरू आर्थिक वर्ष 2075-76 केही शीर्षक खर्चहरू बढिरहेको पाइयो। सङ्घले प्रस्तुत गरेका विभिन्न बचत र ऋण सेवाहरू धेरैजसो सामान्य रूपमा मात्र प्रयोग भएको देखियो। सङ्घले 9 सदस्य संस्थाहरूबाट स्वीकार गरेको कुल निक्षेप 35,85,665 र 95 बाँकी रहेको देखिन्छ। लेखा सुपरिवेक्षण समितिका सुझावहरू नीति तथा कार्यक्रममा उल्लेख भएका कार्यक्रमहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्नुहुन, बजेट सीमाभित्र रहेर खर्च गर्ने बजेटको सामान्य सिद्धान्त पालना गर्ने व्यवस्था मिलाउनुहुन, सङ्घमा सूचना प्रविधिको लेखा परीक्षण विभागले दिएका सुझावलाई क्रमशः सङ्घको हितमा हुने गरी कार्यान्वयन गर्ने जानुहुन, सहकारी 2074 सहकारी नियमावली 2075 प्रदेश नम्बर 3 प्रदेश सहकारी 2076 अनुसार सङ्घको विनियम संशोधन गर्नुहुन, सङ्घको विनियम अनुसार सबै सदस्य संस्थाहरूसँग वार्षिक सेवा शुल्क नियमित रूपमा सङ्कलन गर्नुहुन, सहकारी क्षेत्रको विकास र प्रवर्धनको सञ्चालक समिति र अन्य उपसमितिहरू बीच प्रभावकारी समन्वय र दायरा निर्धारण गर्नुहुन्न, सहकारीको माध्यमबाट नेपाल भ्रमण वर्ष 2020 पर्यटन क्षेत्रको प्रचार प्रसार र प्रवर्धन गर्नुहुन्न, सदस्य संस्थाहरूको नियमानुसार अनुगमन गरी
सहकारीको साखलाई उच्च पार्न समयमै सुझाव दिनु हुन गत अब 2074-75 उल्लेख गरी सुझाव दिएका जिल्ला सहकारी सङ्घको जिल्ला सहकारीको विकास र प्रवर्धनका लागि नयाँ भौगोलिक संरचना अनुसार 2 क्षेत्रीय 4 प्रदेशीय उपसमिति बेलकोट गरी नगरपालिकामा नगर सहकारी समन्वय उपसमिति तथा सबै गाउँपालिकामा गाउँपालिका स्तरीय सहकारी समन्वय उपसमिति गठन गरी कार्यान्वयन गर्नु हुनलाई पुनः शीघ्र कार्यान्वयन गर्नु हुन सुझाव दिइन्छ। अन्त्यमा लेखा सुपरिवेक्षण समितिले यस सभामा प्रस्तुत गरेका टिप्पणी तथा सुझावहरूमा उपस्थित सम्पूर्ण शेयर सदस्य महानुभावहरूले गहन छलफल तथा विश्लेषण गरी सञ्चालक समिति लेखा सुपरिवेक्षण समिति तथा व्यवस्थापनलाई ठोस मार्गनिर्देशनको अपेक्षा गर्दै यो प्रतिवेदन तयार पार्नको लागि सहयोग पुर्याउने लेखा सुपरिवेक्षण समितिका सदस्यहरू कर्मचारी वर्गमा हार्दिक धन्यवाद सहित यस सम्मानित सभामा प्रस्तुत प्रतिवेदन अनुमोदनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय सहकारी। कार्यक्रम तथा बजेट प्रस्तुत गरिदिनु हुन म सङ्घका कोषाध्यक्ष श्री अरुण कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उद्देश्य अनुरूप आफ्ना सदस्य सङ्घ संस्थाहरूको तथा नेपाल सरकार र सरकारवाला निकायको समन्वय एवं सहभागितामा सदस्य संस्थाहरूको प्रवर्धन विकास संरक्षण गर्दै सहकारी अभियानको प्रचार प्रसार तथा सङ्घको दिगो विकासका लागि आफ्नो स्रोत र साधन तथा सम्भाव्य सहकारी व्यवसाय गरी सदस्य संस्थाहरूको सहभागितामा सहकारी कर्मीहरूको आर्थिक एवं सामाजिक जीवनस्तर उठाउन सहयोगी भूमिका निर्वाह गर्ने गरी सीमित स्रोत साधनलाई बहुउपयोगी गरी बढीभन्दा बढी सेवा तथा कारोबार गर्ने लक्ष्य लिई अब 2076-77 लागि नीति तथा कार्यक्रम र बजेट अनुमानित आयव्यय विवरण तयार गरेको छ। नीति सहकारी अभियानलाई आर्थिक रूपमा विकास गरी सहकारी सङ्घ संस्थाहरूमा आबद्ध सदस्यहरूको आर्थिक सामाजिक सांस्कृतिक जीवनस्तर उठाउने खालका सहकारी व्यवसाय तथा कार्यक्रम सञ्चालन गरी यस सङ्घलाई सक्षम जिल्ला सहकारी सङ्घको रूपमा रूपान्तरण गर्दै लैजाने सङ्घको दीर्घकालीन नीति रहेको छ। कार्यक्रम सदस्य विस्तार सहकारी मूल्य दर्शन एवं सिद्धान्त एवं सहकारी ऐन नियम सङ्घको विनियमलाई आत्मसात गरी सदस्यता लिने दिने कार्यलाई सधैँ खुल्ला गरिएको छ। सेयर बिक्री सङ्घको विनियम अनुसार नयाँ सदस्य प्राप्त गर्ने सङ्घ संस्थाहरूलाई सेयर बिक्री गरी क्रमशः सेयर पुँजी वृद्धि गर्दै लगिनेछ। वार्षिक सेवा शुल्क यस सहकारी सङ्घ संस्थाहरूको जिल्ला स्तरीय साता सङ्गठन भएको हुँदा यसको मुख्य आमदानी भनेको नै सदस्यहरूबाट सङ्कलन हुने वार्षिक सेवा शुल्क नै हो। तसर्थ सोही कुरालाई हृदयङ्गम गरी सङ्घको विनियम 2049 उपतपा ख बमोजिम वार्षिक सेवा शुल्क आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र अनिवार्य रूपमा भुक्तानी गर्नुपर्नेछ। अन्यथा विनियम अनुसार कारवाही प्रक्रिया अगाडि बढाइनेछ भने वार्षिक तथा शुल्कबाट प्राप्त हुने रकमले सङ्घको दैनिक प्रशासनिक खर्च तथा सदस्य संस्थाहरूको प्रबन्धन र विकासमा खर्च गरिनेछ। शिक्षा तालिम गोष्ठी र सभा सम्मेलन एक सङ्घले आफ्ना सदस्य सङ्घ संस्थाहरूलाई सदस्य सङ्घ संस्थाहरू र अन्य सम्बन्धित निकायहरूसँग समन्वय गरी निम्नानुसारको शिक्षा तालिम गोष्ठी र सभा सम्मेलन सञ्चालन गरिनेछ। सहभागितात्मक सहकारी लेखा तालिम सहभागितात्मक सहकारी व्यवस्थापन तालिम वार्षिक समीक्षा गोष्ठी सहभागितात्मक अध्ययन अवलोकन भ्रमण पालिका स्तरीय गोष्ठी सहकारी दिवस सहकारी अभिमुखीकरण तालिम आवश्यकता अनुसार सहकारी बहुद्देशीय व्यावसायिक भवन सम्बन्धमा जिल्ला सहकारी सङ्घ लिमिटेड र सदस्य संस्थाहरूको संयुक्त सेयर सहभागितामा निर्माण सम्पन्न भएको बहुद्देशीय व्यावसायिक सहकारी भवनलाई व्यावसायिक रूपमा सञ्चालन गर्न छुट्टै व्यावसायिक इकाइ सञ्चालन कार्यविधि 2069 बनाई सोही कार्यविधि अनुरूप सेयर लगानी गर्ने सदस्य संस्थाहरूको सहसभाबाट बहुउद्देश्य व्यावसायिक सहकारी भवन व्यवस्थापन उपसमिति गठन गरिएको छ। उक्त समितिमा 8 जना सेयर लगानी गर्ने संस्थाका निर्वाचित प्रतिनिधि र 3 जना सङ्घद्वारा मनोनित सङ्घका सञ्चालकहरू समेत गरी
उक्त भवन समेत गरी 11 जनाको सञ्चालन समिति रहेको छ। उक्त समितिले सङ्घको मातहतमा रही स्वतन्त्रतापूर्वक भवनको व्यवस्थापन गर्ने गरी उक्त भवनलाई निरन्तर सञ्चालन गर्नेछ। उक्त भवनमा लगानी इच्छुक गर्न इच्छुक सङ्घ संस्थाहरूलाई समेत यस आवाभित्र लगानी गर्न आह्वान गर्नेछ। सहकारी छापाखानाको सञ्चालन सङ्घको 26 वार्षिक सांसभाबाट स्वीकृत वार्षिक कार्यक्रम तथा बजेट अनुसार सङ्घले सेवाग्राहीलाई गुणस्तरीय र सुलभ छपाई सेवा प्रदान गर्दै आएको छ। छापाखानाको निरन्तर सञ्चालनको लागि सदस्य सङ्घ संस्थाहरूले छपाई सम्बन्धी सम्पूर्ण काम आफ्नै सहकारी छापाखानाबाट गर्ने र अन्य सेवाग्राहीलाई समेत समन्वय गरी व्यवसाय वृद्धि गर्न सहयोग पुर्याई सहकारी व्यवसाय सफलताको लागि सहयोग पुर्याउनु हुन समेत अनुरोध गर्न चाहन्छु। साथै छापाखाना सञ्चालनलाई आवश्यक बजेटको व्यवस्था गरिएको छ। सदस्य संस्था सुपरिवेक्षण तथा अनुगमन कार्यक्रम प्रचलित सहकारी मूल्य मान्यता सिद्धान्त र सहकारी ऐन नियम र विनियम अनुसार सदस्य सहकारी सङ्घ संस्थाहरूको सुपरिवेक्षण तथा अनुगमन गरी आवश्यक सुझाव तथा सल्लाह प्रदान गर्नेछ। यसको लागि सञ्चालक समितिको पदाधिकारीहरूलाई दक्ष बनाई संस्थाहरूको नियमित सुपरिवेक्षण गरिनेछ। यसबाट सङ्घ संस्थाबीच समन्वय र संस्थागत सुधार भई सहकारी अभियानको मजबुत सङ्गठन निर्माण हुनेछ। यसको लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। राष्ट्रिय सहकारी दिवस नेपालमा विधिवत सहकारी संस्था दर्ता भएको दिन 2013 चैत 20 गते हो। यसलाई आधार मानि प्रत्येक वर्ष चैत 20 गते राष्ट्रिय सहकारी दिवस मनाउँदै आएका छौँ। यस वर्ष पनि 2075 चैत 20 गते जिल्ला स्तरीय रूपमा विविध 2076 चैत 30 गते जिल्ला स्तरीय रूपमा विविध कार्यक्रम आयोजना गरी 63 राष्ट्रिय सहकारी दिवस भव्य रूपमा सम्पन्न गर्न आवश्यक व्यवस्था मिलाइनेछ। दिवसकै अवसरमा जिल्लाभित्रका सदस्य संस्थाहरूलाई निम्नअनुसार सम्मान प्रदान गर्नेछ। उत्कृष्ट सहकारी सम्मान 3, सहकारी अभियन्ता सम्मान 1, उत्कृष्ट सञ्चालक सम्मान 1, उत्कृष्ट व्यवस्थापक सम्मान 1, उत्कृष्ट कर्मचारी सम्मान 2, विशेषज्ञ एवं विज्ञ सेवा उपलब्ध गराउने यस सङ्घ तथा सदस्य संस्थाहरूलाई सहकारी व्यवसाय सञ्चालन गर्न आवश्यक शिक्षा तथा तालिम अध्ययन अनुसन्धान परामर्श र कानुनी राय आवश्यक परेमा तोकिएको शुल्कले सेवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। यसका लागि विज्ञ एवं विशेषज्ञहरूको सूची तयार गरी सम्बन्धित विषयमा सेवा उपलब्ध गराइनेछ भने सदस्यको सक्रिय सहभागिताका आधारमा निःशुल्क परामर्श एवं सेवा समेत प्रदान गर्नेछ। सहकारी बजार विकास कार्यक्रम नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीद्वारा यस नुवाकोट जिल्लामा पनि सहकारी बजार विकास कार्यक्रम कोअपरेटिभ मार्केट डेभलपमेन्ट प्रोग्राम सञ्चालन गरिरहेको छ। यस कार्यक्रमले छनौट भएका स्थानीय तहका कृषकहरूले उत्पादन गरेका फलफुल तथा तरकारी सहकारी संस्था मार्फत बजार प्रबन्धन गर्ने उद्देश्य लिएको छ। कार्यक्रम कार्यान्वयनका लागि स्थानीय तहका प्रारम्भिक सहकारी संस्थालाई व्यवस्थित र पारदर्शी विधिबाट छनौट गरिएको छ। यस कार्यक्रमको लागि छनौट भएका स्थानीय तथा पकेट क्षेत्रहरू सिंहपुरी गाउँपालिका अन्तर्गत जागरुक कृषि सहकारी संस्था लिमिटेड, कमलबारी प्राङ्गारिक कृषि सहकारी संस्था लिमिटेड, भाइसुन्दरा नमुना कृषि सहकारी संस्था लिमिटेड, महाकाली कृषि सहकारी संस्था लिमिटेड, ककनी गाउँपालिका अन्तर्गत दुर्जे प्रगतिशील कृषि सहकारी संस्था लिमिटेड, इन्द्रणी कृषि सहकारी संस्था लिमिटेड, साउथे साना किसान कृषि सहकारी संस्था लिमिटेड, बरबन्दी कृषि सहकारी संस्था लिमिटेड, बेलकटगढी नगरपालिका अन्तर्गत हरियाली कृषि सहकारी संस्था लिमिटेड, नमुना कृषक सहकारी संस्था लिमिटेड, साना किसान कृषि सहकारी संस्था लिमिटेड, बासुकीनाथ कृषि सहकारी संस्था लिमिटेड। सङ्घीय संरचनाअनुसार जिल्ला सहकारी सङ्घको मातहतमा रहने गरी 12 पालिकामा नगर एवं पालिका स्तरीय समन्वय समिति र स्थानीय गठन गरी स्थानीय तहदेखि नै सहकारी सङ्घ संस्थाहरूको सुदृढ र सक्षम व्यवस्थापनमा नेतृत्वदायी भूमिका खेल्ने नीति लिएको छ। अब म 2076-77 वार्षिक अनुमानित विवरण आयव्यय प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्पत्ति तथा दायित्व विवरणतर्फ सेयर सदस्य संस्था सेयर 21 लाख रुपियाँ, विभिन्न कोषहरू 5 लाख रुपियाँ, सहकारी ब्याङ्क ऋण 1 करोड 90 लाख, व्यावसायिक भवन सेयर
2,05,00,000, निक्षेप रकम 35,00,000, स्थानीय बाँकी रकम जम्मा दायित्व 4,63,50,000 रुपियाँ, अब सम्पत्ति तर्फ बैंक मौदा 3,00,000 रुपियाँ, ऋण लगानी 6,00,000 रुपियाँ, व्यावसायिक भवन 4,00,000 रुपियाँ, सम्पत्ति छापाखाना तर्फ 30,00,000 रुपियाँ, पाउनु पर्ने रकम 5,00,000 रुपियाँ, अन्य सम्पत्ति सामान नगद तथा बैंक मौदा 10,00,000 रुपियाँ र सेयर लगानी 9,50,000 गरी जम्मा 4,63,50,000 भएको छ। त्यसै गरी जिल्ला सहकारी सङ्घ नुवाकोटले अब 2076-77 को लागि अनुमानित आय व्यय विवरण निम्नानुसार रहेको छ। आयतर्फ प्रवेश शुल्क 30,000, सदस्य संस्था वार्षिक शुल्क 8,00,000 रुपियाँ, ब्याज प्राप्त 1,50,000, व्यावसायिक भवन भाडा आमदानी 35,00,000 रुपियाँ, घर भाडा आमदानी सङ्घको 8,50,000, तालिम सहभागी शुल्क 4,50,000, सहकारी विकास बजार विकास कार्यक्रम अनुदान प्राप्त 60,00,000 रुपियाँ, छापाखानाबाट सामान बिक्री बाबद 15,00,000 रुपियाँ, विद्युत तथा पानी महसुल विभिन्न कोठाहरू भाडा दिएको छ त्यो बाबद आमदानी 6,50,000 रुपियाँ, छापाखाना सञ्चालन आमदानी 2,25,000, अन्य आमदानी 3,25,000 र भवनको बिमा खर्च गरी जम्मा खर्च 1,45,05,000 रुपियाँ रहेको छ। त्यस्तै खर्चतर्फ कर्मचारी तलब भत्ता 8,50,000, कार्यालय सञ्चालन खर्च 1,00,000 रुपियाँ, सभा सम्मेलन अध्ययन अवलोकन भ्रमण खर्च 3,00,000 रुपियाँ, सहभागितात्मक शिक्षा तथा तालिम खर्च 2,00,000 रुपियाँ, कर्जाको ब्याज खर्च 29,00,000 रुपियाँ, सुपरिवेक्षण तथा अनुगमन खर्च 1,00,000 रुपियाँ, मेसिन मर्मत सम्भार खर्च 1,00,000 रुपियाँ, वार्षिक सारसेवा खर्च 1,50,000 रुपियाँ, घरभाडा कर तथा अन्य कर खर्च 3,20,000 रुपियाँ, कर्जा सेवा शुल्क 25,000 रुपियाँ, सम्पत्तिको राजगती 20,00,000 रुपियाँ, निक्षेपको ब्याज खर्च 1,00,000 रुपियाँ, छापाखाना सामान खरिद 5,00,000 रुपियाँ, सहकारी विकास बजार विकास कार्यक्रम खर्च 60,00,000 रुपियाँ, समिति उपसमिति खर्च 50,000 रुपियाँ, विविध खर्च 1,00,000 रुपियाँ, स्थानीय तहमा खर्च सहकारी प्रबन्धन सम्बन्धी कार्यक्रम खर्च 3,00,000 रुपियाँ, राज्य सहकारी दिवस खर्च 1,50,000 रुपियाँ, कार्यालय व्यवस्थापन खर्च 1,30,000 गरी यस आवमा बचत रकम 80,000 रुपियाँ गरी जम्मा 1,45,05,000 रुपियाँ रहेको छ भन्दै यहाँ प्रस्तुत भएको मेरो प्रतिवेदन र हामीले अब 2075-76 लेखा परीक्षण प्रतिवेदन पनि तपाईँहरूलाई को साथमै पेस गरेका छौँ र उक्त प्रतिवेदनहरू पर बन्द सत्रमा व्यापक छलफल गरी अनुमोदन गर्नुहुनेछ भन्ने विश्वाससाथ म आफ्नो भनाइ यहीँ तुर्न चाहन्छु। धन्यवाद। जय सहकारी। यसको साथै सहकारी बैङ्कले सहकारी संस्थाहरूलाई उच्च ब्याजदरमा बचत सङ्कलन गरी सहुलियत ब्याजदरमा कर्ता प्रदान गर्दै आइरहेको कुरा पनि यसै सभामार्फत जानकारी गराउन चाहन्छु। कतिपय संस्थाहरूले कर्जा तथा बचतको कारोबार गर्दै आइरहे तापनि कतिपय संस्थाहरूले बचतको मात्रै कारोबार गर्दै आइरहनु भएको छ। उक्त संस्थाहरूले पनि आफ्नो संस्थाको आवश्यकता अनुसार धितो तथा बिना धितो कर्जा लिई प्रयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछु। आर्थिक वर्ष 74-75 बैङ्कले आफ्ना सिय सदस्यहरूलाई 15% लाभ हस्तान्तरण गरेको जानकारी यसै सभामार्फत गराउन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाहरूलाई जो बैङ्कसँग आबद्ध हुनुहुन्छ उहाँहरूलाई सेयर थप गर्न र जो बैङ्कसँग आबद्ध हुनुहुन्न उहाँहरूलाई सेयर खरिद गरी आबद्ध हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसको साथै विगत 2 आर्थिक वर्षदेखि बैङ्कले संरक्षित पुँजी फिर्ता कोष पनि वितरण गर्दै आइरहेको छ जो अरू कुनै पनि बैङ्क तथा वित्तीय संस्थाले वितरण गर्दैन भन्ने पनि जानकारी गराउन चाहन्छु र सहकारी बैङ्क तपाईँहरूकै लगानीमा स्थापित बैङ्क भएको हुनाले आफ्ना सम्पूर्ण वित्तीय कारोबार सहकारी बैङ्कबाट नै गरी बैङ्कबाट उपलब्ध गराइएका सेवा सुविधाको भरपूर उपयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र फेरि पनि यस जिल्ला सहकारी सङ्घ नुवाकोटलाई आफ्नो 27 वार्षिक सारसभा सभ्य तथा भव्य रूपमा सम्पन्न गर्नुहुन तथा आगामी दिनहरूमा अझै बढी प्रगति पथमा अगाडि बढ्दै र जिल्लाका सम्पूर्ण प्रारम्भिक सहकारी संस्थाहरूलाई यस सङ्घमा आबद्ध गरेर आफ्ना सेवा तथा क्षेत्र विस्तार गर्नुहुनको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु र यस जिल्ला सङ्घ लगायत यहाँ उसको सम्पूर्ण सहकारी संस्थाको प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई कुनै पनि समयमा बैङ्कले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी। श्री भोलाराज पन्तज्यूलाई म शुभकामना मन्तव्य
कुरा हार्दिक अनुरोध गर्दछु। हामी जिल्लामा विभिन्न सहकारी संस्थाहरू हामी कार्यक्रम गरिरहेछौँ, बचत सङ्कलन गरिरहेछौँ, पुँजीहरूको परिचालन गरिरहेछौँ, तर पनि हामीले चाहेको चाहिँ काम हुन सकिरहेको छैन। खासरी हामीले सहकारीलाई र सहकारी कलेजले गरेको बचतलाई चाहिँ उत्पादनमूलक काममा लिङ्केज नगरेको हुनाले चाहिँ हामीले खालि सीमित व्यक्ति र वर्गले मात्रै त्यो सुविधा दिइरहेको छौँ। जबसम्म सहकारीको पुँजीलाई उत्पादनसँग जोडेर हामी काम गर्न सक्दैनौँ, तबसम्म यो हामीले समृद्धि भनिरहेछौँ, कृषिको विकास भनिरहेछौँ, त्यो सम्भव छैन। त्यो हुनाले हामीले जे जति पनि काम गरिरहेछौँ, भोलिका दिनमा सहकारीमा आबद्ध भएर काम गर्दाखेरि चाहिँ बरु सामूहिक तरिकाले जान सकिन्छ कि के गर्न सकिन्छ, उत्पादन भएको उत्पादक र उपभोक्ताको बिचको लिङ्केज चाहिँ सहकारीले गर्न सक्छ, तर त्यो अनुसार भयो भने मात्रै हामीले खोजेको समृद्धि प्राप्त गर्न सकिन्छ। त्यो हुनाले हामीले बिचमा के अरे अरू विभिन्न मेडिएटरको भन्नुभन्दा पनि डाइरेक्ट उत्पादक र उपभोक्ताको बिचको मेडिएटर सहकारीले गर्यो भने उत्पादकले आफ्नो उत्पादकको लागत अनुसारको प्रतिफल पनि पाउने र उपभोक्ताले तपाईँहरूको चाहिँ सस्तोमा पनि उपभोग पाउने हुने हुँदा भोलिका दिनमा म सबै सहकर्मी साथीहरूलाई के भन्छु भने आफ्नो ठाउँको आफ्नो विशिष्ट आफ्नो ठाउँको विशेषता अनुसारको उत्पादनमा सहकारीले चाहिँ जोड दियोस्, ध्यान दियोस् भन्दै मेरो सानो शब्द यहीँ टुक्याउँछु। धन्यवाद, नमस्ते। त्यसै गरी शुभकामना सन्देश क्रममा कृषि सहकारी सङ्घका अध्यक्ष श्री विजय खनालज्यूलाई आफ्ना शुभकामनाका केही भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु। र जहिले पनि किसान सामान उत्पादन गर्छ, बजार पाउँदैन, आफ्ना सामान उत्पादन गरेको सामान आफैले कुवाएर फाल्नुपर्ने र सँगैमा घर जोडिएर बसेको किसानले चाहिँ वैदेशिक मार्गबाट आएको सामान किनेर उसले चाहिँ उपभोग गरिरहन्छ, आफैले उत्पादन गरेको सामान आफ्नै घरमा खेतमा कुवाएर फाल्नुपर्ने अवस्था छ। यो परिस्थितिको अन्त गर्न, यो परिस्थितिको न्यूनीकरण गर्न म पूर्ण हाम्रा आजका प्रमुख अतिथि लगायत विशेष अतिथि मान्यज्यूहरूलाई स्थानीय तहमा नेतृत्व गरिरहनुभएका जनप्रतिनिधिहरूको एउटा भेला गराएर यहाँहरूको कार्यकाल अझै पनि 3 वर्ष बाँकी छ, यहाँहरूको कार्यकालमा यो 5 वर्षीय कार्यकालमा 3 वर्ष बाँकी छ, 3 वर्षभित्रमा नुवाकोटको कृषिको भूहार कस्तो बनाउने र नुवाकोटमा उत्पादित चाहिँ कृषिजन्य उपजहरूको चाहिँ बजारीकरण कसरी गर्न सक्ने र यहाँ उत्पादित चिजहरूले चाहिँ बजारमा पाएर किसान चाहिँ निन्यावलो भएर घोप्टेमुटो लगाएर अब अर्को वर्षदेखि मैले चाहिँ अब यो तरकारी खेती पनि गर्दिनँ, मैले यो चाहिँ कुखुरा पालन पनि गर्दिनँ, मैले यो चाहिँ आलु खेती पनि गर्दिनँ भन्ने परिस्थितिबाट माथि उठ्ने वातावरण सिर्जना गर्न के गरी कसरी पहल कदमी लिन चाहिँ सकिन्छ, त्यो कुरामा यहाँको जोरदार भूमिका रहनेछ, भूमिका निर्वाह गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। म शुभकामना मन्तव्यकै क्रममा कफी सहकारी सङ्घका हाम्रा लोकेन्द्र मजुलाई आफ्नो शुभकामनाका भनाइहरू राखिदिनु म हार्दिक अनुरोध गर्छु। नुवाकोटमा कफी व्यवसायीहरू व्यक्तिगत कफी व्यवसायीहरू पर्याप्त रूपमा कफी उत्पादन गर्ने देखिएको छ, तर कुन गुणस्तरको छ र के छ भन्ने कुरो चाहिँ हाम्रो प्राविधिक नियमअनुसार त्यो जानकारीमा आएको छैन। उहाँहरू चाहिँ विदेश निर्यात गर्नेमा प्रतिबद्ध हुनुहुन्छ र हामी चाहिँ सहकारी अन्तर्गत कफी उत्पादन गरेर सहकारीको माध्यमबाट कफी व्यवसायिक महासङ्घ मार्फत बिक्री गर्छौँ। यो उत्पादन नेपालमा जति पनि कृषि व्यवसाय छ त्यो मध्ये यो सुरक्षित व्यवसाय हो, किनकि बजार अति सुरक्षित छ। जब हामीले उत्पादन गरेका कफीहरू बजारको कुनै समस्या छैन र बजारमा भनेको बेलामा पठाउन नसक्ने अवस्था र त्यसलाई स्टोर गर्नुपर्दाखेरि पनि त्यो उएर जाँदैन, छोडेर जाँदैन, सुरक्षित रहन्छ, त्यस्तो किसिमको उत्पादन हो। त्यसकारण स्थानीय जनप्रतिनिधिहरू, प्रदेश सभाका सदस्यज्यूहरू, कृषि ज्ञान केन्द्रको पनि उपस्थिति देखेको थिएँ मैले, अहिले उहाँ देख्नु भएन, र जनप्रतिनिधिज्यूहरूले र कृषि ज्ञान केन्द्रले यो कुरोलाई अलिक चासो दिनुहोला भन्ने म अनुरोध गर्दै र हामी सहकारी कर्मीहरूले पनि कफी व्यवसाय व्यावसायिक रूपमा नगए पनि कफी उत्पादन एउटा परीक्षणको रूपमा सबैले
अघि बढाउँ। यो शुभकामना मन्तव्य क्रममा म राष्ट्रिय सहकारी बैङ्क नुवाकोट शाखाका उपसमितिका सदस्य तथा समाजसेवी विन्दा ढुङ्गानाज्यूलाई आफ्ना शुभकामनाका सन्देश राखिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। हामीले म अस्ति मात्रै पनि सहकारी बैङ्कको एउटा राष्ट्रिय कार्यक्रममा सहभागी हुने अवसर पाएको थिएँ र त्यहाँ विशिष्ट व्यक्तित्वहरू सहकारी भूमि व्यवस्था तथा सहकारी मन्त्रीदेखि सहकारी सचिवदेखि रजिस्ट्रारदेखि विभिन्न व्यक्तित्वहरूले त्यहाँ प्रतिवेदन पेश गर्नुभयो। अब हामी सहकारीहरूको भूमिका के रहने, अब हामी सहकारीहरू अहिले भएको जस्तै अवस्थामा रहेर हामी सहकारी सञ्चालन गर्न पाउने कि नपाउने, हाम्रो यो सहकारी ऐन 2074 किटान गरेका कुराहरू हामीले त्यसलाई फलो गर्न सक्ने कि नसक्ने भन्ने कुरामा प्रश्न चिन्ह खडा भएको छ। लगभग हामी नुवाकोटमा रहेको सहकारी त्यही अनुसार हामी सञ्चालन गर्न नसक्ने परिस्थितिमा धेरै सहकारीहरू छ। अहिले पनि सहकारीहरूको आफ्नो भवन छैन, आफ्नो सफ्टवेयर छैन, एउटा झोलाको भरमा गाउँमा सहकारी दर्ता गरेर कुनै बचत छैन, त्यसमा ऋण परिचालन गर्नको लागि रकम छैन। त्यो अवस्थामा हाम्रा कतिपय सहकारीहरू सहकारीको रूपमा रहिरहेको अवस्था छ। एउटा कृषकहरूलाई मल वितरण गर्ने एउटा पाटो मात्र बन्ने धेरै सहकारीहरू छौँ हामी। त्यस कारणले अहिले सरकारले ल्याएको नीतिअनुसार सहकारी सङ्घले त्यसमा भूमिका खेल्नु पर्यो भनेर म आग्रह गर्न चाहन्छु। तपाईँहरू धेरै सहकारी सँग आबद्ध रहेर धेरै अनुभवहरू बटुलिसक्नुभएको साथीहरू हुनुहुन्छ। तपाईँहरूले चाहिँ सहकारी अब यो मर्चको अभियान एउटा अभियानकै रूपमा लैजाउँ, हामी ठिकै छ, हामी एउटा पालिकामा एउटा राम्रो सहकारी बनाउन सक्यौँ भने त्यहाँका किसानहरूलाई त्यसले मलको व्यवस्थापन पनि गर्न सकोस्, त्यसले अन्य कुराहरूको पनि व्यवस्था गर्न सक्ने ढङ्गले हामी अघि बढौँ। सकिँदैन भने वडामा एउटा मात्र भए पनि त्यो ढङ्गले चलाएर हाम्रो कानुनअनुसार ऐनअनुसार निर्देशनअनुसार हामी चल्न सक्ने पाटोमा लैजानको लागि यस सहकारीले भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। म शुभकामना मन्तव्य क्रममा जिल्ला सहकारी सङ्घका पूर्व अध्यक्ष पुनला श्रेष्ठज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनु हार्दिक अनुरोध गर्दछु। विगतमा हामीलाई मलाई थाहा छ सातौँ आठौँ सहकारी साधारण सभामा विशेष त महिलाको प्रतिनिधिहरू उपस्थित हुने गरिएको थिएन। आज समय परिवर्तन अनुसार सबैजना सबै प्रारम्भिक सहकारी संस्थामा महिला नेतृत्व वर्गहरूले ठाउँ ओगट्ने काम गर्दै आज जिल्ला सहकारी सङ्घको 27 साधारण सभामा झन्डै 40% महिला सदस्यहरू उपस्थित हुनुभएकोमा मलाई यसमा ज्यादै खुसी उमङ्गले ठानेको छु। हामी सहकारी आन्दोलनमा हिँड्ने साथीहरूले विगतमा केही वर्ष अगाडि सरकारले कुनै सहकारीलाई कहीँ मात्र दियो तर कुनै सुविधा दिएको थिएन। सहकारीलाई विभिन्न करले समाउने काम गरियो तर जिल्ला सहकारी सङ्घको नेतृत्वले र अधिराज्यभर उस बेलाको सरकारमा प्रतिनिधि गर्ने मन्त्री तथा मान्यहरूलाई खचखचाउने कामले धेरै किसिमका सुविधाहरू जब सहकारीले प्राप्त गरे, जति सहकारीले मान्यता पाउनुपर्ने थियो त्यो पाउन सकिएको छैन, तर राज्यले केही सम्बोधन चाहिँ गरेको छ। अब यस विषयमा सबैजना साथीहरूले कृषक आन्दोलनलाई विशेष सरकारमा प्रतिनिधि पार्टी र विपक्षमा बस्ने पार्टीहरू र समाजसेवी सबै सहकारीमा नेतृत्व लिने व्यक्तिहरूले सहकारीमा कृषिको आन्दोलन गर्छन्। कृषिको आन्दोलन गर्नु सहिलो छ तर सबैले जानेको छ, गर्ने तरिका थाहा नहुन सक्छ। हरेक किसिमका नेतृत्व तालिमहरूको आवश्यक नै पर्छ, तर आवश्यक तालिम लिँदा काम सम्पन्न नभएको छ। किनभने हाम्रो मेरै नेतृत्वमा रहँदा जिल्ला सहकारी सङ्घमा
कृषकको नेतृत्वमा प्रारम्भिक सहकारी संस्थाले सिफारिस गरेका व्यक्तिहरू धेरै मानिस साथीहरूले जम्मा 11 दिनको 15 दिनको इलाहाबादमा गएर ट्रेनिङ लिएर आएका थिए। यी साथीहरू अहिले कहाँ हुनुहुन्छ थाहा छैन। सबर आफ्नो अनुकूलता प्रयोग गर्दै स्थानीय सरकारसँग धेरै किसिमका अनुदान लिएर बसिराखेका छन्। राज्यले त्यो अनुदान लिएको प्रक्रियालाई सही प्रयोग गरे गरेन भन्ने कुराहरू अनुगमन छैन। हाम्रा पहलमा विगतमा सहकारीलाई सरकारले सम्बोधन गरिदिनुपर्छ र सहकारीमा लागेका व्यक्तिहरूको अप्रत्यक्ष रूपले उसको आय स्रोत बढ्न सक्छ भन्ने सोचमा नुवाकोटमा सर्वप्रथम पहिला देवीघाटमा चिसान केन्द्रका सामान अनुदान दिँदै बजार व्यवस्था मिलाओस् भनेर गाडीको व्यवस्था समेत गरिएको थियो। तर त्यो कहाँ पुगे, के गरे, त्यहाँका बस्ने सहकारी प्रतिले के आशा राखे त्यो ठाउँमा। यस्तै इलाहाबादमा तालिम लिएर आउँदाखेरि कृषकले त्यहाँ 250 रुपियाँमा आइसीमा मल पाउँछ। हामी 1100 रुपियाँतिर युरिया मल किन्न तयार छौँ। अब राज्यले कुन व्यवस्था गर्ला, कस्तो गरे होला, र हामी त्यहाँ आइपुगेका छौँ र हाम्रो सामान महँगो हुनु कारण त्यो पनि हुन सक्ला कि हामीले काम नगरेर हो कि त्यसको बजार व्यवस्था नभएर हो कि त्यो आफ्नो ठाउँ छ। हामी अब आज जिल्ला सहकारी सङ्घको साधारण सभामा अहिलेको कार्य समितिले निकै मेहनत साथ प्रतिवेदन तयार गरेर अगाडि बढ्ने कामहरू गरिरहेको छ। सबै प्रारम्भिक सहकारीको सदस्यहरूलाई केही सुविधा दिनुपर्छ, उनको संरक्षण गर्नुपर्छ, केही अप्रत्यक्ष रूपले आय स्रोत बढाउनुपर्छ भन्ने कार्यक्रम राम्रा कार्यक्रम ल्याउनु भएको छ। र स्थानीय निकायले बाँडेका अनुदान र सहकारीको बिचमा मध्यस्थता कार्यक्रम पनि अब जिल्ला सहकारी सङ्घले गरिदिनुपर्ने हो कि स्थानीय निकायले दिएका अनुदानका कृषि यन्त्रहरू कसरी थन्क्यो, यो दिएर उपलब्धि कतिको भयो कि भएन, हामीले यहाँ हेर्नुपर्नेछ। आज यो बिच मैले माननीय जीवर पनि अगाडि हुनुभएको हुनाले मैले भन्ने अवसर प्राप्त गरेँ। शुभकामना मन्तव्यको क्रममा म जिल्ला सहकारी सङ्घ नुवाकोटका निवर्तमान अध्यक्ष तथा राष्ट्रिय प्रतिनिधि श्री वैकुण्ठ विश्वज्यूलाई आफ्ना सान्दर्भिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। प्रथम त जिल्ला सहकारी सङ्घ सहकारी क्षेत्रको एउटा विशिष्ट प्रकृतिको सङ्घ हो। यसले सबै विषयगत सङ्घहरू र सहकारी संस्थालाई र नेपाल सरकारको साझेदार भएर सहकारी अभियानको प्रवर्धन र विकास गर्ने काम गर्छ। त्यसको महत्त्वपूर्ण सभा आज हामी 27 वार्षिक साधारण सभा गर्न गइरहेका छौँ। यो 27 वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ सहकारी हामी हरेक वर्ष साधारण सभा गर्ने गर्छौँ। विगत वर्षहरूको समीक्षा गर्दै भावी योजना निर्माण गर्न थलोको रूपमा हामीले यसलाई लिने गर्छौँ र यो उद्घाटन सत्रपछि हामी अध्यक्षज्यू कोषाध्यक्षज्यू र लेखा समितिका संयोजकज्यूले प्रस्तुत गर्नुभएका ती प्रतिवेदनहरू अनि हाम्रा सहकारीका विशेष छलफलका एजेन्डाहरूमाथि बन्द सत्रमा गहन छलफल गरेर सहकारी अभियानलाई सही बाटोमा डोर्याउने र हाम्रो व्यवसाय सञ्चालन गर्ने काममा हामी लाग्नेछौँ। त्यसको लागि यहाँको बन्द सत्र पनि पूर्ण रूपमा सफलताका साथ सबै सदस्यहरूको सहभागितामा सम्पन्न हुनेछ भन्ने अपेक्षा मैले लिएको छु। यहाँहरूमा आज अहिले सहकारी ऐन 2074 र 75 जारी भइसकेको छ। नेपालले एउटा राजनैतिक परिवर्तन पश्चात आफूलाई संस्थागत विकास गर्ने क्रममा सहकारी क्षेत्रको प्रवर्धन र विकासको लागि पनि यसले तिनै तहमा सहकारी क्षेत्रलाई उभ्याएको छ। स्थानीय तह, प्रदेश र सङ्घीय सरकार तिनवटै सरकारका मातहतमा रहने गरी हाम्रो सहकारी संस्थाहरू रहनुपर्ने भएको हुँदा अहिले केही दुविधाहरू पनि उत्पन्न भएको छ। जस्तै हामी जस्तै व्यवसाय गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरू सङ्घीय सरकारको मातहतमा छन् तर सहकारी क्षेत्रलाई तिनै तहको सरकारको मातहतमा ल्याइएको छ। नियमन र अनुगमनको पाटामा भने प्रवर्धन गर्ने काममा तिनै तहको सरकारले संरक्षण गरिरहेको हामीले पाएका छैनौँ। माननीयजीवहरूलाई आग्रह गर्न चाहन्छु निरीक्षण र अनुगमनलाई मात्रै ऐनले परिकल्पना गरेको छ। त्यसले गर्दा अब सहकारीको प्रवर्धन र विकास गर्ने पनि तिनै तहबाट हुनुपर्छ। त्यसको लागि हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो सँगसँगै सहकारी ऐन 2074सँग बाझिने गरी प्रदेश ऐनहरू जारी भएका छन् र त्यो प्रदेश नियमावलीहरू पनि जारी भएका छन् र त्यो नियमावली त अहिले कार्यान्वयनमा पनि आएको छैन। त्यसैले प्रदेशका दुईजना माननीयजीहरू पनि हुनुहुन्छ,
अहिले सङ्घीय ऐनभन्दासँग बाजिने गरी प्रदेश नियमावली आएको भनेर बजारमा आयो र हामीले त्यसको पनि अध्ययन गर्न पायौँ र हुन त त्यो कानुनमा आइसकेको छैन। त्यसमा सुधारको लागि मलाई लाग्छ नुवाकोटका मान्यज्यूहरू सहकारी कर्मी पनि हुनुहुन्छ, विगतदेखि नै सहकारीमा आबद्ध भएर सहकारी क्षेत्रका साथीहरूसँग एउटै थलोमा बसेर लागिरहनु भएको छ, त्यस कारण सहकारी क्षेत्रलाई विशेष महत्त्व दिएर आफ्नो क्षेत्रमा पनि यहाँहरू लागिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। विश्वको 10 नम्बरभित्र विश्व भ्रमण गर्ने देशहरूमध्ये 10 नम्बरभित्र नेपाल पर्छ पर्यटकीय क्षेत्रमध्ये। यहाँबाट आउँछन्सँग लाङदाङ जान्छौँ विदेशीहरू, यो बाटो भएर आउने विदेशीहरूलाई हामीले एक दिन मात्र यहाँ रोक्यौँ भने फरक हुन्छ नि। म अस्ति भर्खर हाम्रो उपाध्यक्षज्यूको सहकारीमा गएको थिएँ कुमर, काठमाडौँबाट 22 किलोमिटरमा त्यो चिम्टेश्वर आइपुगिन्छ, काठमाडौँबाट 40 किलोमिटरमा धुलिखेल पुग्छ, 40 किलोमिटरमा नगरकोट पुग्छन्, 22 किलोमिटरमा आउने चिम्टेश्वरलाई हामीले पर्यटन केन्द्र बनाउन सक्दैनौँ? सक्छौँ नि, सक्छौँ, सक्नुपर्छ। काठमाडौँबाट चाउचाउ बिस्कुट तेल के बोकेर टन्न ट्रकहरू नुवाकोट आउँछन् अनि यहाँ रित्ता फर्किन्छन्। त्यो रित्ता ट्रकमा हामीले भरेर पठाउने सामान केही उत्पादन गर्न सक्दैनौँ हामीले? त्यस्तो ढङ्गले सोच्नु पऱ्यो नि। त्यो भरि आएको ट्रकमा हामीले पनि भरि सामान पठाएर मात्रै हाम्रो आर्थिक समृद्धि बढ्न सक्छ, त्यो खालले हामीले सोच्नु पऱ्यो। त्यो खालको क्षेत्र के हुनसक्छ त हाम्रो लगानीको क्षेत्र? त्यसैले मैले यो जिल्ला सहकारी सङ्घले नै कोअर्डिनेसन गरोस्, सबै सहकारीको सहकारीमा जाँदाखेर कति छ तपाईँहरूको भन्दा करोडौँ रुपियाँ छ, 268 संस्था त यसकै सदस्य छ, 268 संस्थाहरूमध्येमा 50 लाखको मात्र एभरेजमा हामीले चाहिँ पिलसँग कल्पना गऱ्यौँ भने कति भयो त्यो पनि त्यसलाई हामी लगानी गरौँ न, किन नगर्ने? ल तपाईँहरूले यति सेयर हाल्नुहोस् भने लगानी गरौँ, जाउँ, सम्भावना छ। हामी त्यसलाई क्रिएटिभली सोच्नु पऱ्यो भन्ने त मलाई लाग्छ। अहिले नारायण नदीमा पानी जहाज क्रुज जहाज चाहिँ कुन गुन्ने भनिरहेका छौँ हामी, हिजो अस्ति हामीले जहाजको कुराकानी गर्दाखेरि एकदम कागजको जहाज बनाउँदै थियौँ, सानै भए पनि छोटै दुरी भए पनि भन्दै थियौँ, त्यो त्यहाँको सहकारी नै मिलेर गरिरहेको छ। 350 मान्छे अट्ने क्रुज जहाज बनेर त्यो त पर्सि 1 तारिकदेखि उठ्दैछ, छोटै दुरीमा छ तर एउटा यात्रा त भयो नि, मनोरञ्जनको एउटा यात्रा त भयो नि त। हामी पनि त्यो क्रिएटिभ माइन्ड किन नबनाउने, बनाउने, त्यसले हामी सबैको समृद्धितिर लैजान्छौँ भन्ने मलाई लाग्छ। नुवाकोटको संरक्षण गर्नको लागि पनि प्रदेश सरकारले गत वर्षदेखि नै यसको अध्ययन भ्रमणको निमित्त बजेट राखिसकेको अवस्था हो, केही कोटहरूको निर्माणको निमित्त सुरुवात पनि गरिसकेको अवस्था हो, तर त्यो पर्याप्त छैन। त्यस कारणले गर्दाखेरि भोलिका दिनहरूमा यी बढाउँदै चाहिँ लैजाने हाम्रा चाहिँ अब भन्नुहोस् न चाहिँ पर्यटनका निमित्त अब साना साना गाउँहरूलाई हामीले चाहिँ एउटा चाहिँ भन्नुहोस् न होमस्टे सञ्चालन गर्नको निमित्त त्यो सोच्ने बनाउने केही ऐतिहासिक ठाउँहरूमा केही पुरातात्विक महत्त्वका ठाउँहरू नुवाकोट दरबार जस्ता ठाउँहरू होला भने केही जनजाति बसेका हाम्रा ठाउँहरू जो हाम्रो दुर्गम पनि छ भन्नुहोस् ज्ञानफेदी भन्नुहोस् शिखरबेसी भनौँ बालाकुमारी वा सालमे भाल्चे थुप्रै ठाउँहरू लच्याङ उर्लेनी यस्ता महत्त्वपूर्ण ठाउँहरू जनजाति बाहुल्य भएका क्षेत्रहरू जहाँ हामीले त्यहाँ फुड ट्रेकबाट पनि लैजान सक्ने जो ठाउँ छन् ती ठाउँहरू हाम्रो चाहिँ त्यहाँबाट चाहिँ बिमारहरू पनि हेर्न सक्ने ठाउँहरू हाम्रा पर्यटनका निमित्त महत्त्वपूर्ण क्षेत्रहरू महत्त्वपूर्ण स्थानहरू छन्। अब संसारभरिकै पर्यटनको निम्ति महत्त्वपूर्ण ठाउँ त हाम्रो ककनी छ, ककनी नै हामीले विकास गर्न सकिरहेका छैनौँ। अहिले मान्यज्यूले भन्नु चिम्टेश्वर यतातिरको मतलब चाहिँ ढिकी जातो चुली फ्रिकेट कोर्ट धेरै ठाउँहरू यस्ता यस्ता महत्त्वपूर्ण ठाउँहरू हाम्रो नुवाकोटमा छन्। त्यसको लागि अब हामीले धेरै ठुला कुरा नगरेर सानाबाट हामीले सुरु गर्नुपर्छ, हाम्रो विकास गर्नको निमित्त चाहिँ सानो चिजबाट सुरु गर्नुपर्छ।
हाम्रा छोराछोरीहरूलाई अब अस्ट्रेलिया अमेरिकाको सपनातिर होइन, बाँड्नेतिर होइन, हाम्रै गाउँ स्वर्ग छ, हाम्रै जिल्ला स्वर्ग छ, हाम्रो देश स्वर्ग छ, यो शान्त पनि छ र सहिष्णु पनि छ, यहाँ कुनै जातीय दङ्गा छैन, भड्काव छैन, अहिले त्यस्तो कुनै प्रकारको द्वन्द्व पनि यहाँ छैन र विदेशीहरूलाई लगानी गर्नको निमित्त पनि नेपाल एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास भइसकेको छ। तपाईँ हाम्रै सिप र क्षमतालाई प्रयोग गर्नको निमित्त पनि अब हाम्रो ठाउँ महत्त्वपूर्ण र स्वर्ण ठाउँको रूपमा विकास भइसकेको अवस्था छ। त्यस कारणले गर्दा सबै रूपबाट वातावरणका हिसाबले सरकारले लगानी गर्ने, सरकारले चाहिँ मद्दत गर्ने का हिसाबले पनि यो भन्नुहोस् त अहिले नेपाल चाहिँ विकास गर्नको निमित्त, सबै क्षेत्रको विकास गर्नको निमित्त राम्रो थलो छ। यहाँ डक्टर यहीँ पढ्न पाइन्छ, इन्जिनियर यहीँ छ, अरू सबै हामी पढ्न पाउँछौँ, विश्वमा पढ्ने भन्नुहोस् न सबै कुराहरू अहिले नेपालमै पढ्न पाइन्छ नि त, भनेपछि त्यो त्यसको निमित्त पनि हामी जानुपर्ने स्थिति पाएको छैन। त्यस कारणले गर्दा यी सबै कुराहरू मिलिरहेको अवस्थामा हामीले हाम्रा छोराछोरीहरूलाई विदेश पठाएर हाम्रा चाहिँ बुढा बाबाआमाहरू मर्दाखेरि क्रिया गर्न मात्रै बाहिरबाट आउने अवस्थाको सिर्जना अब हामीले गर्नु हुँदैन। बाहिर गएर छोराछोरीहरू त उहीँ बस्ने, उहीँ सिधै भएपछि हाम्रो सन्तति पनि, सन्तति हाम्रो पुस्तारै अब त विदेशी गर्नु भयो नि। त्यस कारणले गर्दा सबभन्दा बढी अब हामीलाई शिक्षामा पनि त्यो पुरानो नयाँ शिक्षाले अब हामीलाई कभर गरेन। हाम्रा सन्ततिहरू पढ लेखेका युवाहरू नेपालमै रहने त्यस्तो प्रकारको चेतना दिने शिक्षा, त्यस्तो नयाँ शिक्षा हामीलाई चाहिएको छ। र तपाईँहरू मार्फत किसानहरूलाई सहयोग गर्नको निमित्त म हरदम लागिरहने र म आफू पनि किसान भएको हिसाबले गर्दाखेरि त्यसमा झन् बढी नलाग्ने कुरै भएन, लागिरहने कुराको वचनबद्धता पनि म व्यक्त गर्न चाहन्छु र यो 27 वार्षिक उत्सव यो भव्य समारोहको सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्त अभिवादन, नमस्कार, धन्यवाद। आजको यो जिल्ला सहकारी सङ्घ लिगको यो 27 वार्षिक साधारण सभामा पाल्नु हुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण विभिन्न सहकारी संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, प्रतिनिधि प्रवेशकज्यूहरू, यो हाम्रो सहकारी जिल्ला सहकारी सङ्घका टिमका साथीहरू लगायत कर्मचारी मित्रहरू सम्पूर्णमा म यो सञ्चालक शिवप्रसाद अधिकारी यो जिल्ला सहकारी सङ्घको सचिव तपाईँहरूसँग बिदा हुनुभन्दा अगाडि यस पहिलो सत्रको कार्यक्रम समापन गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति जिल्ला सहकारी सङ्घका अध्यक्ष राजेश श्रेष्ठज्यूलाई आफ्ना शुभकामनाका मन्तव्य सहित यो पहिलो सत्रको कार्यक्रम समापन गरिदिनु हुन आग्रह गर्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, जय सहकारी, धन्यवाद। तपाईँहरू सम्पूर्णलाई धैर्य धारण गरेर चाहिँ जुन यहाँ यो कार्यक्रममा सहभागी हुनुभयो, इन्जिङसम्म पनि म बस्दिनु भयो र बन्द सत्रमा पनि सक्रियपूर्वक सहभागी भइदिनुको लागि म हार्दिक आह्वान गर्दै आजको यो 27 वार्षिक साधारण सभाको पहिलो सत्र यही समापन भएको चाहिँ म घोषणा गर्न चाहन्छु। धन्यवाद, जय सहकारी।